आजको मौसम घाम नलाएर यति चिसो थियो। यस्तो हुँदाखेरि फेरि बिहान उठ्न पनि मन नलाग्ने, बिस्तारामै पल्टेर बस्दिन मन लाग्ने। तर के गर्ने, उठ्नै पर्यो। बिहान बिहान भात भुटेर खान लाग्यो। हाम्रो भात भुटाइ फेरि अलिक डिफ्रेन्ट टाइपको छ के। अनियन टमेटोहरू पकाएर फ्राई एग र वाइवाई त्यही हालेर एकछिन पकाएर बल्ल भात हालिदिने अनि खाइदिने। दिउँसो फेरि मौसम हेरेरै डर लाग्थ्यो नुहाउन, तर के गर्ने, फुटबल खेल्न जाँदा धुलै धुलो हुन्छ कि नुहाउनै पर्थ्यो। नुहाइदिए। मौसम जस्तो नि होस् तर फुटबल खेल्न जान चाहिँ छोड्नु हुँदैन। बल फेरि मैले हिजो लिएर आएको थिएँ। म अलिकति लेट भएको, केटाहरूले त ग्राउन्डमा मस कुर्दै बसेर रहेछ। सब्स्क्राइब फर मोर, बाइ बाइ।